आजको समाजमा पनि दलित भन्ने हेप्ने लुट्ने कुट्ने पिट्ने हत्या गर्ने यो हुनै सक्दैन। जसरी अपराध गर्नेहरूले अपराध गर्ने हिम्मत जुटाउनु भयो, कानूनको कटघरामा उभिसकेका छन्, छोड्नेवाला छैनन्। धरतीले सहन नसकेपछि त्यो ब्लास्ट हुन्छ। 3 करोड नेपाली जनताको एकीकृतता भएको यो आन्दोलन, यो ज्वालामुखी फुट्यो भने फेरि के के चिज बर्बाद गर्छ त्यो स्वतन्त्र एकदम सक्दैन। मानिस ठुलो तिरले हुन्छ, जातले हुँदै यो देशका होनहर सपुत नवराज पिक लगायत 6 जनालाई कुटी कुटी फेरि नदीमा बगाएर हत्या गरिएको छ। नवराज पिकको सपनालाई पिच्छैमा हत्या गर्ने हत्याराहरू, नवराज पिक लगायतका साथीभाइहरूलाई सांस्कृतिक शहीद घोषणा गर्न बढीभन्दा बढी क्षतिपूर्ति दियोस्। हत्यारा कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, आमा हुँदैन। हत्यारा भनेको हत्यारा हो। हत्याराको कुनै जात हुँदैन, भाषा हुँदैन, भेष हुँदैन, वर्ण हुँदैन, लिङ्ग हुँदैन, जाति हुँदैन। हत्यारालाई कठालो समाएर कडा च्याप बनाएर कडाभन्दा कडा सजाय दिनुपर्छ। अब दलित समुदाय भन्दिनँ, म शिल्पी समुदाय भन्छु। म दलित कोखमा जन्म लिन पाऊँ भन्छ। यदि नवराज पिक करोड अरबपतिको सन्तान हुनुहुन्थ्यो भने, यदि नवराज पिक गाडी घोडा ढल्काउँदै जानुभएको थियो भने, लौ जानेले जान्छु भनिसक, लानेले जान्छु भनिसक, सिन्दुर हालौ, चन्ते बाघो ढालौ, बिहाबारी गरौँ, यसपालि त झ्याइ पार्ने हो, झ्याइ पार्ने हो भन्ने त्यहाँ विजय उत्सव हुन्थ्यो, त्यहाँ बिहा उत्सव हुन्थ्यो। यो मेरो सम्भवतः यो पहिलो यसरी सडकमा उभिएर बोलेर मेरो यसरी पहिलो हुनुपर्छ। यो यो सडकबाट बोल्ने दिन पनि कस्तो आयो भने अनुहारै लुगाएर बोल्नुपर्ने अवस्था के हो, भेदभाव भयो क्या यहाँ पनि? हेलो, धेरै बोल्न चाहन्न, थोरै बोल्छु म, किनभने मलाई भाषण गर्न आउँदैन, यहाँहरूलाई थाहा छ। के भन्छु भने अपराधको कुनै जात हुँदैन, यो सबैलाई थाहा छ। के भन्न चाहन्छु भने विशेष चाहिँ जसरी अपराध गर्नेहरूले अपराध गर्ने हिम्मत जुटाउनु भयो, त्यसै गरी अपराध स्वीकार्ने पनि हिम्मत जुटाउनुहोस्। अपराध गर्ने हिम्मत जुटाउन जति सजिलो भयो तपाईँहरूलाई, अपराध स्वीकार्न पनि त्यतिकै सजिलो छ। एकचोटि आफूलाई अपराधी भनेर स्वीकारेर हेर्नुहोस्, त्यो कहीँको पनि हुनसक्छ। र के भन्न चाहन्छु भने अब विशेष त यो अब कानुनलाई भनौँ या सरकारलाई भनौँ, हामी सबै नेपालीको एउटा अभिभावक के भन्न चाहन्छौँ भने ज्वालामुखी त्यसै जाँदैन। ज्वालामुखीमा जब तापक्रम बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ, अनि धरतीले सहन नसकेपछि त्यो ब्लास्ट हुन्छ। यो 60 लाख दलित जसलाई दलित भनेर घोषित गरेको छ, यो पनि त्यही ज्वालामुखी हो। यसलाई धेरै नतताउनुहोस्, जसरी यो शान्त भएर बसेको छ यसलाई शान्त नै बस्न दिनुहोस्। यो जातिगत नाममा हेपिएर यसरी अन्याय नगर्नुहोस्। यो ज्वालामुखी फुट्यो भने फेरि यसले के चिज बर्बाद गर्छ त्यो स्वतन्त्र गर्न सक्दैन। त्यसलाई यति सामेल राख्नुहोस् र यति भन्न चाहन्छु, अपराधको अगाडि कानुन नझुकोस्, अन्यायको अगाडि सत्य नझुकोस्। धन्यवाद, थ्याङ्क यू। महाकवि लक्ष्मी प्रसाद देवकोटाले आज होइन 2007 साल ताका एउटा कविता लेख्नु हो, मुना मदनमा एउटा महत्वपूर्ण पंक्ति लेख्नु हो। मानिस ठुलो तिरले हुन्छ, जातले हुँदै उहिले 7 सालमा लेखिएको थियो। 2020 को कानुन बन्यो, मुलुकी ऐन 2020 ले जातीय छुवाछुतलाई उच्छेद गर्यो, उन्मूलन गर्यो। 2068 सालमा संसदले नेपाललाई जातीय छुवाछुत मुक्त कन्ट्रीको रूपमा अन्तर्राष्ट्रिय रूपमा स्थापित गर्नको निम्ति घोषणा गर्यो। घोषणा कार्यान्वयनको लागि हामीले व्यग्र प्रतीक्षा गरिरहँदाखेरि रुकुममा अस्ति भर्खरै यो देशका होनहर सपुत नवराज पिक लगायत 6 जनालाई कुटी कुटी फेरि नदीमा बगाएर हत्या गरिएको छ। त्यससम्म घोर निन्दा भर्सना गर्न चाहन्छु र तपाईँहरूको यो आन्दोलनप्रति सोलिडारिटी व्यक्त गर्नको निम्ति हामी यहाँ खडा भएका छौँ। साथी हो, यो प्रोग्राम सकिसकेपछि हाम्रो औपचारिक रूपमा अनसन तोड्ने कार्यक्रम छ। तपाईँका क्यामेराहरू तपाईँहरू त्यहाँ केन्द्रित भइदिनु होला, यसपछि
विषयमा म पछि भन्नेछु। अब म विषय केन्द्रित भएर केही कुरा राख्न चाहन्छु। नवराज विक्रमले के त्यस्तो अपराध गरेका थिए? नवराज विक्रम उनका साथीहरू वास्तवमै भन्ने हो भने सत्यनिष्ठ थिए। नेपाल प्रहरीमा जागिर खाएर वर्दीवाला देशभक्त भएर देशको समाजको सेवा गर्नको निम्ति अगाडि बढेका एथलेटिक्सको राष्ट्रिय खेलाडी भन्ने सपना देखेका, तपाईँहरूलाई थाहा छ मार्टिन लुथर किङ भन्ने एकजना काला जातिका अमेरिकन नेताले आई हेभ अ ड्रिम भन्नुभएको थियो, उहिले उहाँ मारिनु हो। म तुलना गर्न त चाहन्न, तर नवराज विक्रमको सपनालाई पिच्चैमा हत्या गर्ने हत्याराहरू चाहे सातौँ आसमानमा थियो कुन, चाहे जमिन मुनि छुपुन, तिन तिर्लो चौध भवन जागो कुन जहाँ छुपुन, हामी तिनीहरूको कठालो करज्या बनाएर कडाभन्दा कडा कारवाही गर्नको निम्ति दबाब दिन्छौँ। सायद तिनीहरू कानुनको कठघरामा उभिसकेका छन्, छोड्नेवाला छैनन्। आफ्नो अपराधको दण्ड भोग्नको लागि तिनीहरू तयार भएर बसे हुन्छ। राज्यले चार्जसिट दर्ता गरिसकेको छ, छुट्ने कुनै गुन्जास छैन, कडाभन्दा कडा सजाय हुनुपर्छ उनीहरूलाई। नवराज विक्रम लगायतका साथीभाइहरूलाई सांस्कृतिक शहीद घोषणा गर्न बढीभन्दा बढी क्षतिपूर्ति दियोस् र यस्तो घटना तिन तिर्लोक चौध भवन कहीँ पनि नहोस् फेरि भन्नको निम्ति हामी सजग भएर सडकमा आउनुभएका सम्पूर्ण साथीहरूलाई सोलिडारिटी व्यक्त गर्न चाहन्छौँ। यहाँ अघि देख्नुभयो एनजी आउनुभयो, राजीवजीले आफ्नो मन्तव्य राख्नुभयो, ऋषि धमलाजीले पनि आफ्नो तेज तरार बनाइराखेर अगाडि गइसक्नु भएको छ। रवि लामिछानेजीको व्यग्र प्रतीक्षा थियो, सायद कार्यक्रममा व्यस्त हुनुभयो। यो 3 करोड नेपाली जनताको ऐकीबद्धता भएको यो आन्दोलन, यसमा केही कुख्यात मानिसहरू बाहेक सबैको सहमति छ। म भन्न चाहन्छु हत्यारालाई कसैले पनि जोगाउनु हुँदैन, हत्यारा कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, आमा हुँदैन। हत्यारा भनेको हत्यारा हो, हत्याराको कुनै जात हुँदैन, भाषा हुँदैन, भेष हुँदैन, वर्ण हुँदैन, लिङ्ग हुँदैन, जाति हुँदैन। हत्यारालाई कठालो समाएर कडा च्याप बनाएर कडाभन्दा कडा सजाय दिनुपर्छ। यो नेपाली जनता मात्रै होइन विश्व समुदायको खबरदारीको आवाज हो। यो आन्दोलन अन्तर्राष्ट्रियकरण भइसकेको छ, अब फेरि कसैले किनारामा बसेर कुनै देब्रे कुनामा बसेर हात नलम्काए हुन्छ, आँखा नचम्काए हुन्छ। कडा भन्दा कडा सजायबाट पानी मुनि गए पनि बस्ने कुनै गुन्जास छैन। आजको समाजमा पनि दलित भन्ने, हेप्ने, लुट्ने, कुट्ने, पिट्ने, हत्या गर्ने यो हुनै सक्दैन। यो बर्बर अमानुषिक चलन अन्त्य हुनुपर्छ। वेदमा कहाँ जातीय छुवाछुतको कुरा गरेको छ? 4 वेद 18 पुराण लेख्ने वेद व्यासले कहिले पनि जातीय छुवाछुतको कुरा गर्नुभएको छैन। शास्त्रास्त्र गर्ने कुनै पण्डित आउनुहोस् मेरो अगाडि, कति घन्टा बहस गर्ने, क्यामरा स्ट्यान्ड बाई गर्नुहोस्, कुन विषयमा बहस गर्ने म तयार छु, हामी तयार छौँ। यो पुण्य गौतम मात्र होइन, हर कोही मानवतावादी तयार भएर आउनुहोस्। त्यस्ता अन्यायी अत्याचारीहरूलाई हामी छोड्नेवाला छैनौँ, हामी अगाडि बढ्छौँ। अब हेर्नुहोस्, भारतमा रामनाथ कोविन्द राष्ट्रपति भइसक्नु भएको छ, यद्यपि भारतसँग हाम्रा हजारौँ सहमति छन्, त्यो बेग्लै कुरा हो। दलित भन्दिनँ म, शिल्पी समुदायको रामनाथ कोविन्द भारतको महामहिम राष्ट्रपति हुनुहुन्छ। वन्स अपन अ टाइम रुसी क्रान्तिका लेजेन्डरी नायक लेनिन पछिका महान नेता स्टालिन त्यहाँको राष्ट्रपति सर्वशक्तिमान कम्युनिस्ट पार्टीको महासचिव हुनुहुन्थ्यो। उहाँलाई त्यहाँका एरिस्टोक्रेटहरू वच्याउँदै भन्थे द सन अफ सुमेकर, अर्थात् म त्यो समुदायको नाम लिन चाहन्न, भनाइको अर्थ के भने जुत्ता सिउनीको सन्तान भनेर अपमानित गर्ने गर्थे। भीमराव अम्बेडकर र भारतको संविधान निर्माण गरिरहँदा एउटा दलित भनेर छुवाछुत गरिएको छ, यो घोर अन्याय हो। नेपालमा पञ्चायत कालमा राम्रो वक्ताको रूपमा कहलाउनु भएको व्यक्तित्वको नाम थियो हिरालाल विश्वकर्मा। हिरालाल विश्वकर्मा प्रधानमन्त्री हुने सम्भावनाको व्यक्ति हुनुहुन्थ्यो, यद्यपि राजनीतिक हिसाबले उहाँ रङ बर्साउनुहुन्थ्यो, गलत ठाउँमा हुनुहुन्थ्यो, त्यो बेग्लै कुरा हो। म तपाईँलाई भन्न चाहन्छु, अब दलित समुदाय भन्दिनँ म, शिल्पी समुदाय भन्छु, जयश्री
स्मृति मल्लले वर्ण विभाजन गर्दाखेरि चार वर्ण 36 जात बाहुन क्षेत्री शूद्र वैश्य अनि अरु 36 वटा जातमा डिभाइड गर्नुभयो। त्यसैको आधारमा छुवाछुत गरियो, पानी काडियो, के मान्छे जन्मजात कसैको कोखमा जन्म लिँदैमा, के निवेदन हालेर कसैले कसैको कोखमा जन्म लिन्छ, म दलित कोखमा जन्म लिन पाऊँ भन्छ, म ब्राह्मण हुन पाऊँ भन्छ, म क्षेत्रीय भएर जन्मिन पाउनु पाऊँ भनेर कहाँ निवेदन हालेको छ। मान्छेको जन्म एउटा संयोग हो, खबर हो, मान्छेलाई रूपको आधारमा, रङको आधारमा, जातको आधारमा, भाषाको आधारमा, भेषको आधारमा, वर्णको आधारमा ठुलो र सानो नठानियोस्। अस्ति अमेरिकामा जर्ज फ्लाइड, कालो जाति त्यहाँ कलर डिस्क्रिमिनेसन छ, त्यहाँ घाँटी थिचेर हत्या गर्दाखेरि डोनाल्ड ट्रम्प बङ्करमा लुक्नु परेको थियो। म तपाईँलाई यति कुरा भन्न चाहन्छु, नेपालको सबै जाति भाषा वर्ण लिङ्ग आदि इत्यादिलाई वर्गलाई समेटेर शानदार तरिकाले समावेशी प्रजातन्त्रको अभ्यास गर्नको निम्ति, लोकतन्त्रको अभ्यास गर्नको निम्ति हामीले धेरै कोसिस गरेका छौँ, सफल पनि भएका छौँ। तपाईँलाई यति विश्वास दिलाउन चाहन्छु कि कोही पनि मान्छे कुनै समुदायमा जन्मिएको आधारमा त्यहाँ भेदभाव हुनु हुँदैन, उसा कुटपिट हुनु हुँदैन। मरिनी देवीलाई पक्षी भनेर दिशा फाइएको छ, मधेसमा देशभक्तहरूको अपमान गरिएको छ, अनि नवराज विकको कुरा म गर्दै थिएँ, मैले बोलेको यहाँहरूले पनि सुन्नु होला। म भन्न चाहन्छु त्यहाँ जात अनि वर्ग दुवैको प्रतिनिधित्व भएको छ। यदि नवराज विक करोड अरबपतिको सन्तान हुनुहुन्थ्यो भने, यदि नवराज विक गाडी घोडा ढल्काउँदै जानु भएको थियो भने, लौ जाने नै जान्छु भनिसक, लाने नै जान्छु भनिसक, सिन्दुर हालौ, चन्ते बाघो ढालौ, बिहाबारी गरौँ, यसपालि त झ्याइ पार्ने हो, झ्याइ पार्ने हो भन्ने त्यहाँ विजय उत्सव हुन्थ्यो, त्यहाँ बिहा उत्सव हुन्थ्यो। त्यस कारणले गर्दाखेरि यहाँ जातीय कुरो वर्गसँग आर्थिक अर्थतन्त्रसँग पनि जोडिएको छ। त्यसो भएको हुँदाखेरि मैले अन्तिममा यति कुरा भनौँ कि तपाईँहरू जो यो आन्दोलनको मैदानमा श्रीमत कफन बाँधेर उत्रिनु भएको छ, म भन्न चाहन्छु यो जमिनको रक्षाको निम्ति हरेक समुदाय र वर्गले ठुलो बलिदानी गरेको छ। पृथ्वीनारायण शाह युनिफर्म किङको रूपमा त्यसै इस्टाब्लिस भएका होइनन्, विषय नगर्ची हुनुहुन्न थियो भने पृथ्वीनारायण शाहको एकीकरणको मिसन कतै मिसकल जस्तो भएर अधुरा त रहँदैन्थ्यो भनेर अहिले धेरै इतिहासकारहरूले अन्वेषण गरिरहेका छन्। अनि संसारका ठुला ठुला आन्दोलनहरूमा दलितहरूले ठुला ठुला विकास र प्रगतिमा दलित शिल्पी समुदायको महान योगदान छ। विन्स्टन चर्चिलको भाषा मैले सापट लिएर भने, यो देशको समृद्धि र विकासको निम्ति तपाईँहरूले ख्याल राख्नुपर्छ, नोटिस गरे हुन्छ, शिल्पी दलित समुदायले ब्लड स्विट एन्ड टियर रगत आँसु र पसिनाको लगानी गर्नुभएको छ, त्यो खेर जानु हुँदैन। अब हामी शिल्पी समुदायको व्यक्तिलाई यो देशको राष्ट्रपतिको रूपमा देख्न चाहन्छौँ, महिला र मधेसी समुदायलाई देखिसक्यौँ, प्रधानमन्त्रीको रूपमा देख्न चाहन्छौँ, संसदको सभामुखको रूपमा देख्न चाहन्छौँ। मलाई आशा भरोसा विश्वास छ 374 वर्ग किलोमिटर भूगोल समेटेर, कालापानी लिपुले क्लिपियाद्वारा समेटेर महान नक्सा जारी गर्ने यो देशभक्त समाजवादी सरकारले अब एउटा घोषणा गरोस्। आइन्दा सम्मान्य प्रधानमन्त्रीज्यू तपाईँले आफ्नो घोषणामा भनिदिनुहोस्, आइन्दा कसैलाई छुवाछुत गरियो, भेदभाव गरियो, पानी कडाई गरियो, कसैलाई पनि युगको कैकै जस्तो कसैलाई काखा कसैलाई पाखा गरियो भने त्यसलाई फौजदारी केस लगाएर कडाभन्दा कडा सजाय दिनेछ भन्ने राष्ट्रिय घोषणा होस्। म तपाईँहरूको यो आन्दोलनमा हातमा हात काँधमा काँध मिलाएर तपाईँहरू न्याय प्राप्तिको निम्ति अगाडि बढ्नुहोस्। सरकारले तपाईँहरूलाई साथ दिन्छ, हामी सबै साथमा छौँ। चुरक्कै 3 करोड नेपाली जनता हातमा हात काँधमा काँध मिलाएर नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति हाते माला गर्दै अगाडि बढिसकेका छौँ। हस्त तपाईँहरू प्रति हार्दिक सोलिडारिटी व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।